So hello everyone. Now today let's pick up where we left. हमने कहाँ छोड़े थे तो ये वाला pick up करो. We have covered the universal gravitational constant. Now you have to note one thing. Okay, the definition of universal gravitational constant. Okay. Now Henry Cavendish ले साहस तो देखा है मैले g लाई मेजर गर्छु तो F equals to g m1 m2 by d square. But there was a problem. How will we measure the g? कसरी मेजर गर्ने त्यसको भ्यालु? So मैले g भनेर एकैचोटी कतै लेखेको त हुन्न त्यो नम्बर भनेपछि मैले मेजर गर्ने कसरी भन्दाखेरि फोर्स मेजर गरेर मैले g को भ्यालु मेजर गर्न. मैले उलाई थाहा थियो कि मैले मेजर गर्न सक्ने चीज के हो भन्दाखेरि फोर्स. ठीक छ? त मैले फोर्स मेजर गर्न सक्छु. उनले सोचे मैले यो m1 लाई पनि m1 kg बनाइदिए. अब m2 पनि 1 kg मानम र d पनि 1 kg 1 मिटर राखम. सबैलाई युनिट चीज राख्दिए. ठीक छ? युनिट भनेको 1. ओके, सो अब के हुने भयो f को भ्यालु g into 1 by 1 स्क्वायर भनेको कति हुने भयो g भनेको यसले के देखायो भन्दाखेरि यदि मैले 1 kg यहाँ राखेछु, यदि मैले अर्को 1 kg यहाँ राखेछु र यिनीहरु दुईटाको बीचको छ 1 मिटर भने फोर्स कति हुन्छ g. यसको भ्यालु कति हुन्छ 6.67 into 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर. उनले के गरे? उनले 1 kg यहाँ राखे, 1 kg अर्को ठाउँमा राखे, 1 मिटरले सेपरेट गरे र तिनीहरुको बीचको फोर्स निकाले. त्यसको भ्यालु के थियो g. ठीक छ? ओके, सो यु नोट दिस. एन्ड अब यसबाट डेफिनेसन बनाउन मिल्यो. व्हाट इज युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट? इट इज द फोर्स अफ attraction between two bodies of unit masses at unit distance. So it is the force of attraction between two bodies of unit masses 1 kg at unit distance. Okay, love. Now let's enter to another topic. हाम्रो अर्को टपिक छ ग्रेभिटी. ओके, सो ग्रेभिटी भनेको हामीले सानैदेखि सुनेको कुरा हो. ग्रेभिटी के हो, त्यसको इम्पोर्टेन्स. ग्रेभिटीको इम्पोर्टेन्स भनेको हामीलाई जमिनमा राख्नु त्यसको इम्पोर्टेन्स हो. हामी यसरी हाम फाल्यो भने उडी हुँदैनौं, राइट? किन ग्रेभिटी छ अर्थमा, अर्थले हामीलाई सेन्टरतिर तानिरहेको छ. त्यही भएर हामी यहाँ अर्थ छ र यहाँ बब्लु भन्ने मान्छे बसेछ ल भने यसले यो बब्लुले कहाँ फोर्स एक्सपिरियन्स गर्छ? सेन्टर अफ अर्थमा. ठीक छ? त्यही भएर यो जहिले नि के हुन्छ यही बस्छ किन यसले त यो माटो त तल जान सक्दैन, राइट? सो यसले के हुन्छ यो ग्रेभिटीको इफेक्ट हो. सो व्हाट इज ग्रेभिटी? सो ग्रेभिटी इज अ फोर्स experienced by an object under gravitational field. अब यो के चीज हो फेरि? ग्रेभिटेशनल फील्ड. ग्रेभिटेशनल फील्ड के भन्दाखेरि अर्थ एउटा मास हो. अर्थले ग्रेभिटी प्रोड्युस गर्छ. त्यसको त्यो फिल्ड भनेको के भन्दाखेरि त्यो ठाउँ जहाँसम्म अर्थले आफ्नो फोर्स एक्सपिरियन्स गराउन सक्छ. मानौं यो अर्थ यहाँ छ भने यहाँसम्म यदि फोर्स एक्सपिरियन्स गराउँछ भने यो यति एरिया के हो त्यसको फिल्ड भयो. ओके, सो ग्रेभिटेशनल फिल्ड मा यदि यो अर्थ हो यहाँ कुनै अब्जेक्ट राख्यो भने यसले एक्सपिरियन्स गर्ने फोर्सलाई के भनिन्छ हामीले? ग्रेभिटी. ओके, के भनिन्छ हामीले? ग्रेभिटी. सो यसका धेरै एप्लिकेसनहरु छन् ग्रेभिटी र हरेक एप्लिकेसन सर्ट क्वेशनको रूपमा अपियर हुन सक्छ. ओके, सो यु हैव टु पे अटेन्सन टु द applications of gravity. So first application के छ भन्दाखेरि चाहिँ हाम्रो holding the atmosphere. Okay, के छ हाम्रो holding the atmosphere. अब मुनमा मान्छे गयो भने मर्छ भनेर भनिन्छ, राइट? किन त्यहाँ एटमोस्फियर छैन, हावा नै छैन. त्यहाँ किन हावा छैन भन्दाखेरि त्यसको ग्रेभिटी एकदम वीक छ. म यहाँ किन छु, अर्थमा किन यसरी उभिरहेको छु भन्दाखेरि ग्रेभिटी छ, त्यही भएर त्यसले तानिरह. त्यसै यहाँ जति पनि हावा छ, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, राइट?
इनर्ट ग्यासेसहरू सबैलाई के गरे अर्थले आफूतिर तानिरहेको छ, त्यही भएर यहाँ ग्यासै ग्यास छ। यदि त्यसको ग्राभिटी इनफ छैन भने, अर्थ एकदम सानो भएको भए त ग्यासहरू हुन्थेन यहाँ, राइट। सो त्यही भएर मुनमा लाइफ छैन। वान अफ द रिजन इज वाइ, बिकज देयर इज नो ग्यास। वाइ? बिकज देयर इज नो एटमोस्फियर, देयर इज नो अक्सिजन। ओके, त्यही भएर एस्ट्रोनटहरू जाँदाखेरि आफ्नो आर्टिफिसियल पम्पिङ मसिनहरू राखेर अक्सिजन सप्लाई गराएको हुन्छ। सो इट हेल्प्स इन होल्डिङ द एटमोस्फियर। ओके, अब लेख्ने आफैले यसलाई भाषामा, र यसबाट एउटा क्वेसनको पनि एन्सर भयो। वाइ देयर इज नो एटमोस्फियर, देयर इज नो एटमोस्फियर, नो एटमोस्फियर on moon. Okay, so write whatever you want. Okay, I've already described this thing. Why? Because the acceleration due to gravity, अझ त्यो भन्दा नि ग्राभिटी जुन छ, ग्राभिटी इज 1/6 अफ अर्थ। भनेको अर्थ भन्दा 6 गुना कम छ ग्राभिटी कहाँ? मुनमा। त्यही भएर एटमोस्फियर जति अर्थमा रहन्छ त्यति त्यहाँ रहँदैन। ओके, ठीक छ, राइट। नाउ द नेक्स्ट थिङ इज इट डेभलप्स द एक्सेलरेसन ड्यू टु ग्राभिटी। डेभलप्स एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो हामीले जी भनेर सानैदेखि युज गरेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। खास यो के भनेको मिटर पर सेकेन्ड स्क्वायर भनेको? यसले के भनेको भन्दाखेरि चाहिँ 9.8 मिटर पर सेकेन्ड भनेको हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले भेलोसिटी इन्क्रिज गराउँछ। मतलब कि यो यदि अर्थ सर्फेस हो भने यो सर्फेस मानौँ, र यहाँबाट मैले एउटा बडी आलुलाई फालिदिएँ ल मानौँ भने, यहाँ यदि 1 सेकेन्ड पुरा भयो भने यसको स्पिड कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड। किन? 1 सेकेन्डमा कतिले चेन्ज हुन्छ भेलोसिटी? 9.8 मिटर पर सेकेन्ड। त्यही भएर फेरि अर्को सेकेन्ड पछि कति हुन्छ त? 2 सेकेन्ड पछि, यहीँदेखि 2 सेकेन्ड यहाँ फालेको 2 सेकेन्ड पछि कति हुनु पर्यो? 9.8 प्लस 9.8 भी कति हुनु पर्यो? 19.6 मिटर पर सेकेन्ड। ठिक छ। त्यही भएर माथिबाट अब्जेक्ट फाल्यो भने त्यो जहिले नि अर्थमा खस्छ। के हुन्छ? 9.8 मिटर पर सेकेन्डले हरेक सेकेन्ड भेलोसिटी इन्क्रिज हुन्छ। ओके, नाउ अर्को चीज हो इट डेभलप्स इट असिस्ट्स फर रेन भनेको पानी। अब ग्राभिटी नै नभएको भए क्लाउडले पानी फाल्थ्यो, यता जान्थ्यो कि उता जान्थ्यो थाहा नै हुन्थेन, उडिरहेको हुन्थ्यो पानीका ड्रपहरू। त्यही भएर ग्राभिटीले के गरिदियो भन्दाखेरि चाहिँ रेन क्रिएट गरिदियो। अब पानी खसेपछि कता खस्न पर्यो? जहिले नि अर्थमै, र कति रेटले खस्न पर्यो? 9.8 मिटर पर सेकेन्ड। ओके, त्यसरी खस्न पर्यो। सो इट असिस्ट फर रेन्स। अझै हेल स्टोन्स भनेको असिनाहरू। ठिक छ, सो सबै हुन्छ। अब अर्को मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ ओके, सो अर्को एक्जिस्टेन्स अफ युनिभर्स। हाम्रो यो सोलर सिस्टम, सन यहाँ छ, मर्क्युरी, भिनस, अर्थ, मार्स, यो सबै जुन छ, यो ग्राभिटी, सनको ग्राभिटीले सबैलाई के गराइरहेको छ? घुमाइरहेको छ। यदि यो ग्राभिटी नभएको भए के हुन्थ्यो? न सन हुन्थ्यो, न मर्क्युरी, न सन पनि हुन्थेन, किन सन पनि अर्को ठुलो स्टारको वरिपरि घुमिरहेको छ। ठिक छ। सो ग्राभिटी नभएको भए यिनीहरू सबैको कुनै एकको एक्जिस्टेन्स हुनेवाला थिएन। सो ग्राभिटीले सबै गरेको छ। जस्तै हाम्रो मिल्की वे ग्यालेक्सी, हामी जुन ठाउँमा बस्छौँ त्यसलाई भनिन्छ मिल्की वे ग्यालेक्सी। ग्यालेक्सी भनेको एकदम ठुलो कुरा हो। फेरि हाम्रो ग्यालेक्सीमा 10 को पावर 11 वटा स्टार्स छन्। 10 को पावर 11 भनेको 1 पछाडि 10 11वटा 0 त्यतिवटा स्टार छन्, र ती सबै स्टारलाई आफ्नो पोजिसनमा कसले राखेको छ? भाइ साहब, ग्राभिटीले राखेको छ। यदि ग्राभिटी नभएको भए यो 10 को पावर 11 वटा स्टार रहन्थेनन्। र त्यस्तै ग्यालेक्सी पनि धेरै छन्। एउटा माटोको एउटा
लम्प लिने, ओके, हातमा राख्ने र त्यहाँ जति माटोका कणहरू हुन्छन् नि त्यति ग्यालेक्सीहरू यो युनिभर्समा छन्। भनेको 10 को पावर 11 स्टार छन्, त्यस्तै करोडौं खरबौं अरबौंवटा ग्यालेक्सी छन् जुन पनि केले गर्दा बसेका छन् आफ्नो ठाउँमा, ग्राभिटीले गर्दा। ग्राभिटीको बिना कसैको एक्जिस्टेन्स पोसिबल हुँदैन। हो यो विक फोर्स हो, इट इज अ विक फोर्स, बट इट इज एन इम्पोर्टेन्ट फोर्स। इट इज अ भेरी भेरी इम्पोर्टेन्ट फोर्स which helps in existence of the whole universe. Okay, ठीक छ। Now gravity, so gravity ले गर्दा हामीले ग्राभिटीले गर्दा धेरै कन्सिक्वेन्सेसहरु हुन्छ। कन्सिक्वेन्सेस भनेको के, रिजल्ट्सहरु देख्न पाइन्छ। ग्राभिटीका धेरै इफेक्ट्सहरु छन्। सो इफेक्ट्स अफ ग्राभिटी, इफेक्ट्स अफ ग्राभिटी भन्दा नि एक्सेलरेसन ड्यू टु ग्राभिटीमा चर्चा गरौँ अब। एक्सेलरेसन ड्यू टु ग्राभिटी। So G 9.8 मीटर पर सेकेन्ड भनिसकेको, यस। ओके, सो यसको भ्यालु, G को भ्यालु कति छ, 9.8 मीटर पर सेकेन्ड। यसले के भनेको मैले बुझाइसकेँ हुँ। यदि मैले माथिबाट अब्जेक्टलाई फाले 0 भेलोसिटीबाट भने 1 सेकेन्ड पछि त्यसको स्पिड कति हुन्छ, 9.8 मीटर पर सेकेन्ड। त्यसपछि 2 सेकेन्ड पछि कति हुन्छ, यसमा 9.8 जोड्ने, यतिले बढ्छ भनेको के हो। ओके, सो यहाँ कति हुने भयो, 9.8 प्लस 9.8 19.6 मीटर पर सेकेन्ड। त्यस्तै जोडिँदै जान्छ। ओके, अनि यसको भ्यालु कसरी निकाल्ने त जान्न पर्यो। हामीले त्यत्रो ग्राभिटी पढ्यौँ, यो घोकेर मात्रै त भएन, यसको भ्यालु निकाल्न नि सक्न पर्यो। सकिन्छ, किन नसकिने। ओके, सो ग्राभिटी हामीले फोर्स पढेछौँ। सो फोर्स भनेको Gm1m2/d² r²d²। ल, ओके, यदि म अर्थमा छु र यहाँ छु भने, ठीक छ, र यो रेडियस r हो भने यो सेन्टर अफ अर्थ यहाँ छ र यो यहाँ छु, म यहाँ छु भने हामी दुईटाको सेन्टरको बीचको दूरी कति छ, r। अर्थको सर्फेससँग दूरी छैन, सर्फेसमै छु, तर सेन्टरसँगको दूरी कति छ, r। सो हामीले के लेख्न पाइयो, g मेरो मासलाई, अर्थको मासलाई भनौँ m र मेरो स्मल मासलाई भनौँ स्मल m र d ले दूरीलाई r² भनेर मानियो भने, सो अब फोर्स भनेको mg हो कि हैन, यहाँ लाग्यो भने mg लाउँछ फोर्स। सो m र m स्मल m काटियो र g को भ्यालु कति आयो, g क्यापिटल m/r² हो। अब अर्थको भ्यालु, अर्थको केसमा हेर्ने हो भने मास भनेको कति छ, g को भ्यालु कति छ, 6.67 into 10 को पावर -11, मास छ 6 into 10 को पावर 24 डिवाइडेड बाई रेडियस कति छ भन्दाखेरि चाहिँ 6,380,000 मिटर्स को होल स्क्वायर। के भने मैले डाटा लेखिदिइहाल्छु मैले। मास अफ अर्थ जुन छ बिग एम भनेको 6 into 10 को पावर 24 kg हो, यही लेखिदिनु मैले। सो m इक्वल्स टु कति छ, 6 into 10 को पावर 24 kg, r भनेको छ 6,380 किलोमिटर्स। ठीक छ, किलोमिटरलाई मिटरमा कन्भर्ट गरेर यहाँ लेखियो र यसको भ्यालु कति आउँछ, लगभग 9.8 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। ठीक छ, सो यो के हो, एउटा ग्राभिटीको केस हो। अब कसैले कोही मनमा क्वेसन आउला, यदि म यहाँ बसेँ भने उफ्रिँदाखेरि कति कुनै हाइटमा पनि त बस्न सक्छु। ठीक छ, यहाँ यो छ, यहाँ रामलाल छ भने यहाँ श्यामलाल आरको हाइटमा नि त हुन सक्छ, राइट। हाइट त बदलिन सक्छ नि हो। अब हामीले के गर्ने भन्दाखेरि कुनै एउटा हाइटमा मान्छे बस्यो भने त्यति बेला यो जी को भ्यालु कति हुन्छ भनेर थाहा पाउनु। ओके, सो अब यसलाई न्युमेरिकल्ली हेरौँ। यो रामलाल यहाँ छ, यो श्यामलाल यहाँ छ। यसको लागि एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालुलाई जी मानौँ। ठीक छ, यसलाई के मान्यौँ भन्दाखेरि जी डैश मानौँ। ठीक छ, ओके। अब यो रेडियस, अर्थको रेडियसलाई आर मानौँ र यो हाइट जुन छ यसलाई एच मानौँ। ओके, एच। अब जी को भ्यालु भनेको के हो भन्दाखेरि gm/r², अघि नै भ्यालु निकालेको, राइट। आर हो दूरी, दुईटा बीचको सेन्टरको बीचको दूरी। तर यो श्यामलालको दूरी लागि दूरी कति छ, r + h। टोटल दूरी कति हुने भयो, r + h। सो हामीले g डैश को भ्यालु कति लेख्न पर्यो, g यहाँ मास त उही छ नि अर्थको, डिवाइडेड बाइ r + h को होल स्क्वायर। ओके,
सो अब यसलाई इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ र 2 इक्वेसनले 1 लाई डिवाइड गरिदिउँ। सो अब के आउँछ, g डैश बाई g हुने भयो इक्वल्स टू gm डिवाइडेड बाई r प्लस h होल स्क्वायर डिवाइडेड बाई gm बाई r स्क्वायर, gm मर्यो र यसले के बाँकी दियो भन्दाखेरि r स्क्वायर बाई r प्लस h होल स्क्वायर। सो त्यसरी g डैश को भ्यालु कति हुने भयो, r बाई r प्लस h को होल स्क्वायर इन्टु g। ओके, यति हुने भयो भ्यालु। यसलाई नोट गरौँ अनि अर्को टपिकमा जाऊँ हामी। अब इतिहासमा एउटा एकदम ठुलो डिबेट चलेको थियो। एरिस्टोटल एकदम पहिला के भनिन्थ्यो भन्दाखेरि चाहिँ यो एकदम भारी अब्जेक्ट जुन हुन्छ, एकदम हेभियर अब्जेक्ट एकदम छिटो फल गर्छ र एकदम पातलो एकदम मास नभएको अलिक कम मास भएको अब्जेक्ट ढिलो फल गर्छ। त्यो पनि हेर्न पनि सकिन्छ। ढुङ्गा फाल्यो छतबाट भने त्यो छिटो झर्छ, तर एउटा पेपर फाल्यो भने धेरै समयपछि झर्छ। र त्यसपछि एरिस्टोटल भन्ने मान्छेले ज्ञानी भएर एकदम ज्ञानी मानिसहरूले के भन्यो भन्दाखेरि चाहिँ हेभियर अब्जेक्ट चाहिँ छिटो खस्छ भनेर एउटा थ्योरी निकालिदियो। तर यसमा अब्जेक्ट गरे ग्यालिलियोले भने यो हुँदैन, अब्जेक्टको मास जे होस् कुनै मतलब छैन, जस्तो होस् यदि अर्थमै दुईटा अब्जेक्टहरू खसिरहन् भने दुईटा एउटै रेटले खस्छ, दुईटै एकै टाइममा खस्न पर्छन्। भनेको के भन्दाखेरि चाहिँ जस्तै अब यो अर्थ छ, अर्थमा एउटा फिदर मानौँ मैले, फिदर भनेको प्वाख, राइट। अब एउटा स्टोनलाई खसाले भने दुईटै एकैचोटि यहाँ पुग्न पर्छ भनेर भन्छ र यो ट्रु पनि हो। यो एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु मैले के राखेको थिएँ, gm बाई r स्क्वायर हो। यो त यसको भ्यालु केमा डिपेन्ड गर्छ, मास अफ अर्थ र रेडियस अफ अर्थमा। तर के यो बलको मास अथवा यो ढुङ्गाको मास अथवा यो प्वाखको मासमा डिपेन्ड गर्छ? इट डज नट डिपेन्ड अपन देम। भनेपछि यिनीहरू दुईटैको लागि एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हो, एउटै हो र त्यो के हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। भने हरेक अब्जेक्टले 1 सेकेन्डमा कतिले भेलोसिटी इन्क्रिज गर्न पर्यो, यसले होस् अथवा यसले होस् 9.8 मिटर पर सेकेन्ड। भनेपछि दुईटा एकैचोटि खस्न पर्यो कि परेन, पर्यो। भनेपछि तर अब रियल लाइफमा त त्यो देखिन्न। भनेपछि के यो थ्योरी रङ हो, न्युटन बाबालाई फाल्दिउँ हामीले? अब होइन, हामीले एउटा चिज छुटाइरहेको छौँ। त्यहाँ ग्राभिटीको फोर्स मात्र छैन, त्यहाँ एयर रेजिस्टेन्स पनि छ। एउटा पेपरको के हुन्छ भन्दाखेरि चाहिँ त्यसको सर्फेस एरिया धेरै हुन्छ र त्यसको मास कम हुने कारणले त्यो हावाले त्यसलाई माथि धकाल्छ। भनेपछि स्टोनलाई त त्यस्तो गर्न सक्दैन, त्यही भएर यो यसलाई तल ग्राभिटीले तानी त राख पेपरलाई, तर एयरले पनि के गरिराख, तलबाट धक्का दिइराख। भनेपछि न यो न यता न उता हुन्छ, जता फोर्स बढी हुन्छ त्यतै लाग्छ। त्यही भएर यस्तो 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 कति आफ्नो ऱ्यान्डम मोसनमा हिँडिरहेको हुन्छ। ओके, सो ग्यालिलियोले त्यो देखेर भने त्यस्तो कि यस्तो हुँदैन, यो यस्तो हुनुपर्छ। रिजन पनि हामीलाई थाहा, किन एक्सेलरेसन ड्यू टु ग्राभिटी इज सेम फर एभ्री बडिज रिगार्डलेस अफ देयर मासेस। मासेसको कुनै मतलब छैन, मास सेम होस्, ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ, सेम हुन्छ। ओके, अब त्यो कुरा गरिसकेपछि हामीले के गिभ रिजन्सहरूतिर हेरौँ। लगभग एउटा राम्रो बच्चाले यो सबै यत्रो थ्योरी दिइसकेपछि एकछिन टाइम लियो भने यो गिभ रिजनको एन्सर मजाले गर्न सक्छ। र फर्स्ट क्वेसन छ वेट अफ बडी डिक्रिजेस विथ हाइट। हाइट बढ्यो भने वेट अफ बडी डिक्रिज हुन्छ। किन? अब मैले सोध्छु वेट अफ बडी डिक्रिज, पहिला त वेट भनेको के हो, मैले पढेको थिएँ वेट भनेको mg हो। यस, मास त उही हुन्छ, माथि हाइटमा लाग्यो भने एउटा 1 केजीको वस्तु थोरै न 2 केजीको हुन्छ, हुँदैन नि। त चेन्ज के होला, ग्राभिटी। र ग्राभिटीको मैले फर्मुला पढेको थिएँ, g भनेको gm बाई r प्लस h होल स्क्वायर, यदि कुनै हाइटमा छ भने। भनेपछि हाइट बढ्यो भने यो g को भ्यालु घट्छ। ओके, हाइट बढाएर हेरौँ त, 2 बाट 3 बनायो भने यो तलको टर्म बढ्ने भयो, त्यही भएर g को भ्यालु पनि के हुन्छ, घट्छ। सो हाइट बढ्छ भने यसलाई ल्याङ्ग्वेजमा लेखौँ, हाइट बढ्यो त g घट्यो।
त्यही भएर वेट पनि त्यसले के भन्यो भन्दाखेरि वेट पनि घट्यो। सो इफ यु इन्क्रिज द एल्टिट्युड, इफ यु इन्क्रिज द हाइट, द भ्याल्यु अफ वेट विल अभियसली डिक्रिज। वेट के हुन्छ डिक्रिज हुँदै जान्छ। त्यही भएर माउन्ट एभरेस्टमा कुनै चिजलाई वेट गर्यो भने त्यो कम हुन्छ। त्यस्तै अब अरुण भ्यालीमा डिपेस्ट भ्याली अफ द वर्ल्ड भनिन्छ, त्यहाँ गएर वेट गर्यो भने के हुन्छ धेरै हुन्छ वेट, किन हाइट कम छ त्यहाँ। ओके ठिक छ। अब अर्को क्वेसन के भन्दाखेरि देयर इज नो लाइफ अन अर्थ अन मुन, देयर इज नो लाइफ अन, देयर इज नो लाइफ on moon. Why? Because the gravity of moon is 1/6 of earth, so it's not able to hold the atmosphere, so there is no life on moon. There's no life on moon. कुनै पनि ग्यास अड्डिनै सक्दैन, so there is no life on moon. अब अझै अर्को क्वेसन छ, मैले टाइड्सको कुरा त बुझाइसकेपछि टाइड्समा अझै एउटा क्वेसन छ। टाइड्स अकर अन ओशन्स, टाइड्स त ओशनमा मात्रै अकर हुन्छ, टाइड्स अन ओशन, अकर अन ओशन बट नट इन लेक्स। किन? मैले भनेको पहिलाको रिजन अनुसार त लेकमा पनि हुनुपर्ने हो, तर के फेवा लेकमा हामीले छालहरू उठेको देखिन्छ, ठुला ठुला छाल उठेको? अभियसली नट, राइट। सो के रिजन छ त ओशनमा समुद्रमा मात्र यो छालहरू देखिने तर लेकमा नदेखिने? वाइ? सो द एन्सर लाइज इन दिस फर्मुला, द एन्सर इज gm1m2/d²। फोर्स यदि मास बढायो भने फोर्स बढ्छ, राइट। तर के ओशनको मास धेरै ठुलो धेरै छ कि लेकको मास धेरै छ? अभियसली ओशनको मास धेरै छ, त्यही भएर यो फोर्स पनि ओशनको लागि के हुन्छ धेरै हुन्छ, यो लेकको लागि के हुन्छ कम हुन्छ। त्यही भएर धेरै फोर्स आउँदैन, धेरै फोर्सले तानिन्न त्यो पानी, त्यही भएर छाल पनि के हुन्न ठुलो हुँदैन। सो के हुन्छ टाइड्स अकर इन ओशन बट नट इन लेक्स बिकज यो फर्मुला लेखिदिने एन्ड द मास of lake is small compared to oceans. So oceans को सँग कम्पेयर गर्ने हो भने कुनै तुलना नै छैन कि ओशन को नै मास के छ धेरै छ, राइट। ओके अब अलि गाह्रो क्वेसन, अब अलि मजा आउने क्वेसन र यो बुझ्न कोसिस गरौँ। द वेट अफ बडी डिक्रिजेस इन माइन्स, माइन्स भनेको के हो? खानी। माइन्स भनेको के हो? खानी भनेको त मेटलहरू जुन छ त्यसलाई निकाल्ने ठाउँलाई माइन्स भनिन्छ। भनेको अर्थमा खाल्टो खनेर त्यहाँ तल गएर त्यहाँका मेटलहरू निकाल्नेलाई के भनिन्छ? माइन्स। ठाउँलाई के भनिन्छ? माइन्स। अब मैले त अर्थभन्दा माथिको कुरा त गरेँ, कुनै एउटा हाइटमा ग्राभिटी जी भनेको कति हुन्छ? gm/r+h²। तर मैले तलको कुरा त गरेकै छैन नि, तलको कुरा गरेँ होइन। अब तलको कुरा नि गरौँ। तल के हुन्छ भन्दाखेरि हो यो दूरी घट्यो, रेडियस घट्यो। अब यो सेन्टर मान्छे यहाँ यो रामलाल यहाँ छ भने यसको र यहाँ सेन्टर र अर्थको सेन्टर र त्यसको बिचको दूरी त घट्यो। अब रेडियस हुँदैन, मानव यो दूरी आर छ भने स्मल आर हुन्छ। अब रेडियस घटे त वेट त बढ्न पर्ने हो, किन भनेको जी भनेको के छ? इन्भर्सली प्रोपोर्सनल टु r²। भनेको रेडियस घट्यो भने हेरौँ त यहाँ आर को भ्यालु घटायो भने जी को भ्यालु नि के हुन्छ? घट्न पर्छ कि पर्दैन? बढ्न पर्छ नि, किन आर यो तलको भ्यालु घट्यो भने त यो माथिको यो जी को भ्यालु त बढ्छ, राइट। तर त्यस्तो हुँदैन। के हुन्छ भन्दाखेरि यो यम कन्स्टेन्ट हुँदैन कि। अब म यहाँ यदि म यहाँ यो सेन्टर ओ हो भने सनको यो अर्थको र म यहाँ छु पी भन्ने पोइन्टमा भने अब मैले मास जुन लिन्छु यति एरियाको मात्रै मास लिन्छु र यो मासलाई छोडिदिन्छु।
ठीक छ, मास के लिने भयो, यति मात्रै मास लिने भयो, तर यसलाई भनिन्छ इफेक्टिभ मास। सो अब रेडियस त घट्यो ठिक छ, तर त्यो भन्दा बढी यत्रो मास के भयो, गायब भयो। त्यही भएर यो जी को भ्यालु के हुन्छ, घट्छ, किन मास घट्यो हो भाइ साहब, मास घट्यो, जी घट्यो। सो यसको रिजन के लेख्ने, बिकज इफेक्टिभ मास of earth decreases inside a mine, and by formula exam में short question लेख्दाखेरि कहिले फर्मुला लेख्न नछुटाउने। ओके, सो फर्मुलाले नै मार्क्स दिन्छ। बाई फर्मुला g equals to gm by r square। सो इफ m decreases, यसलाई भाषामा लेख्ने, m decreases that means g increase, m decreases means g decreases, so that means weight पनि के हुन्छ, डिक्रिज हुन्छ। ओके, सो यो कहानी के भयो, weight of body decreases in mines, why, because the effective mass decreases। यहाँ हुँदाखेरि यो मास पुरा यो अर्थको मास थियो, तर यहाँ पुगेपछि अब कति मास गनिने भयो, यति मासलाई मात्रै गनिने भयो। ओके, गॉट माय पॉइंट। ओके, लेट्स मूव अन। र एउटा फेमस क्वेशन छ, ओके, अब न्यूमेरिकलतिर जाम। न्यूमेरिकल्स को बेसिकबाट एडभान्सतिर जाम। ओके, सजिलोदेखि गाह्रोतिर। सबसे पहिला न्यूमेरिकल छ, फाइन्ड द एक्सेलरेसन ड्यू टू ग्रेभिटी अन जुपिटर। मैले अर्थमा निकालिसकेको, मास सास देखाएर त्यहाँ सबै ग्रेभिटीमा निकालिसकेको, अब जुपिटरमा कति होला त्यसको लागि हामीलाई केही डाटा चाहिन्छ, मास अफ जुपिटर। सो मास अफ जुपिटर कति छ भन्दाखेरि 1.9 into 10 को पावर 27 kg। ठुलो प्लानेट हो, बिगेस्ट प्लानेट इन द सोलर सिस्टम। अनि रेडियस अफ जुपिटर भनेको कति छ भन्दा 7.1 into 10 को पावर 7 meters। सो यत्रो ठुलो अब्जेक्ट छ। अब यसको ग्रेभिटी, एक्सेलरेसन ड्यू टू ग्रेभिटी के गर्ने, र एक्सेलरेसन ड्यू टू ग्रेभिटी भनेपछि एउटा यो सर्फेसमै हो है, मतलब जुपिटर यहाँ छ भने यहीँको लागि कुरा सोधेको, यो हाइट कुनै हाइटमा कति हुन्छ भनेर सोधेको होइन। सो यु हेभ टु अन्डरस्ट्यान्ड द्याट। सो यसको लागि मैले फर्मुला, अब मलाई एक्सेलरेसन ड्यू टू ग्रेभिटी सुने हो, सरले फर्मुला के पढाउनु भएको एक्सेलरेसन ड्यू टू ग्रेभिटीको, यस g इक्वल्स टु gm by r स्क्वायर। अब भ्यालु राख्दिउँ, एन्सर निस्क्यो। सो g भनेको मलाई थाहा 6.67 into 10 को पावर -11, m भनेको 1.9 into 10 को पावर 27 डिवाइडेड बाई r भनेको 7.1 into 10 को पावर 7 को होल स्क्वायर। सो कति आउँछ, लगभग 25.6 आउँछ मेरो अनुसार, मिटर पर सेकेन्ड स्क्वायर। ओके, यसलाई क्याल्कुलेटरमा दबाउँ र भ्यालु कति आउँछ, g को 25.6 मिटर पर सेकेन्ड स्क्वायर। सो एक्सेलरेसन ड्यू टू ग्रेभिटी अर्थ भन्दा धेरै गुणा ठुलो छ केमा, जुपिटरमा। ओके, ठीक छ। अब अर्को क्वेशन हामीसँग के छ भन्दा a person can lift, यो अलि राम्रो क्वेशन हो, you have to pay attention to this question। A person can lift 100 kg on earth, how much mass can he lift on moon? यो मुनमा जाने जुन एस्ट्रोनटहरु थिए नि, उनीहरुको सुट भनेको लगभग 120-130 केजी को पनि हुनसम्म गराउन सकिन्थ्यो के, किनभने त्यहाँ ग्रेभिटी एकदम कम छ, त्यही भएर वेट के हुन्छ, हरेक चीजको कम हुन्छ। ओके, त्यही भएर जति ठुलो अब्जेक्ट दिए पनि तिनीहरुले त्यसलाई मजाले उठाइदिन्थे के, किन ग्रेभिटी एकदम कम छ त्यहाँ। सो मास मैले यदि एउटा फ्री स्पेसमा छु र ग्रेभिटी 0 छु भने 1 खरब केजी दिए पनि मैले मजाले उठाइदिन सक्छु, किन ग्रेभिटी छैन भने त्यसले मलाई थिच्ने वाला छैन के। ओके, सो now let's focus in this question. If a person can lift 100 kg on earth, how much mass can he lift on moon? र यसको लागि कन्सेप्ट के हो भन्दाखेरि, कन्सेप्ट के हो भन्दा
a person can lift a particular weight. उसले मास जति पनि उठाउन सक्छ तर वेट एउटै उठाउन सक्छ। अर्थमा कति मास कति वेट उठाएको छ m इन्टु g भनेको 100 इन्टु g भनेको कति छ 9.8 न्युटन। यति न्युटन अर्थमा उठाएको थियो। ठीक छ, अर्थमा कति उठाएको थियो 100 इन्टु 9.8 न्युटन भने मासमा मुनमा गएर नि कति उठाउन सक्छ यति नै न्युटन उठाउन सक्छ। मानव m मास उठाउन सक्छ। त्यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु के छ वेट तपाईलाई m दियो त बुझ्नु पर्यो है। सो mg लेखेको यहाँ र मुनमा गएर मास कति छ एउटा पर्टिकुलर मास कति उठाउन सक्छ त्यसलाई m मानम र त्यहाँ g को भ्यालु कति छ 1/6 इन्टु 9.8 भनेको जति अर्थमा छ त्यसको 1/6 छ मतलब कि 1/6 त 9.8 छ। ओके, सो अब वेट त एउटै उठाउन सक्छ एउटा मान्छेले भनेपछि यसलाई दुईटालाई इक्वलाइज गरिदियो भने 100 इन्टु 9.8 इक्वल्स टु m इन्टु 1/6 इन्टु 9.8 भनेको 9.8 काटियो मास कति उठाउन सक्दो रहेछ 600 केजी भनेको यहाँ 100 केजी उठाउने मान्छेले वहाँ गएर के गर्दो रहेछ 600 केजी उठाउन सक्दो रहेछ। ओके, सो यो ग्राभिटीको इफेक्ट हो। त्यो जहाँ ग्राभिटी हुँदैन जिरो हुन्छ त्यहाँ त जति केजी नि उठाइन सक्छ पुरा अर्थै उठाउन सक्छ यदि ग्राभिटी छैन भने। तर अर्थले गर्दा ग्राभिटी त हुन्छ तर जत्रो मास पनि के गर्न सक्छ उठाउन सक्छ। ओके, द नेक्स्ट क्वेशन। अब क्याल्कुलेटर थिच्न चाहिँ आउनु पर्छ है भाइ साहब। त्यही आएन भने त प्रब्लम छ, क्याल्कुलेटर थिच्न सिक्नु पर्छ। ओके, सो व्हाट विल बी the acceleration due to gravity if earth is compressed to half of its radius भनेको अर्थको रेडियसलाई हाफ गरिदिए मैले पिचकाइदिए के अर्थलाई भने एक्सेलरेसन ड्यू टु ग्राभिटी के होला एउटा कमन सेन्स लगाएर भनौँ त 1 मिनट 2 मिनट सोचेर के होला। अभियसली के हुन्छ जी के हुन्छ रेडियस घट्यो भने जी के हुन पर्छ बढ्न पर्छ। किन अब मैले सोच्छु जी भनेको सरले मलाई भन्नुभएको थियो जी भनेको gm/r²। अब gm/r² भने अब मैले थिचे भने मास त उही रहन्छ नि रेडियस घट्ला तर मास त उही रहन्छ। सो यदि मैले अर्थलाई थिचिराखु भने मास उही रहन्छ तर रेडियस r बाट के हुन्छ r/2 हुन्छ भनेपछि के लेख्न पर्यो gm/r/2 को होल स्क्वायर हो भनेपछि के हुन पर्छ 4 इन्टु gm/r² भनेको अघि नै जति ग्राभिटी थियो त्यसको के हुन्छ 4 गुना हुन्छ। सो द ग्राभिटी द एक्सेलरेसन ड्यू टु ग्राभिटी increases by 4 times भनेको अहिले 10 मिटर पर सेकेन्ड स्क्वायर छ भने 40 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ रेडियस आधा गरिदिने भने अर्थको। मासमा डिपेन्ड गर्दैन कति रेडियस सानो छ मासमा पनि डिपेन्ड गर्छ तर धेरै केमा डिपेन्ड गर्छ रेडियसमा। सो रेडियस एकदम कम भयो भने के हुन्छ जी को भ्यालु बढी हुन्छ। ओके, ठीक छ ल। अब जबरदस्त क्वेशन र आउन सक्ने क्वेशन है फेरि। सो यसले के क्वेशन भन्छ भन्दाखेरि यसलाई गिभ रिजनको रूपमा नि आउन सक्छ यो क्वेशन न्युमेरिकलको रूपमा नि आउन सक्छ। पहिला गिभ रिजन लेखौँ। गिभ रिजन क्वेशन के भन्दाखेरि चाहिँ ओके द फोर्स अफ एट्र्याक्सन बिट्विन एप्पल and earth is equal and opposite then why earth does not fall or earth is why the earth is not attracted
टुवर्ड्स द यसले के भने भन्दाखेरि चाहिँ हामीले क्लास 9 मा के पढेको न्युटन्स फर्स्ट ल सेकेन्ड ल थर्ड ल कतै कतै सुनेको चाहिँ हो है। अरे केही ठुलै कुरा छैन। थर्ड ल भनेको के थियो? थर्ड लले के भन्थ्यो भन्दाखेरि चाहिँ एक्सन इक्वल्स टु माइनस रियाक्सन भनेको एक्सन र रियाक्सन इक्वल हुन्छन् तर अपोजिट हुन्छ। माइनसले के जनाए अपोजिट छ भने मैले मैले भित्तालाई एकदम बेसरी हाने भने मलाई नि दुख्छ नि, भित्तालाई नि दुख्यो मलाई नि दुख्यो भनेपछि हरेक एक्सनको के हुन्छ एउटा रियाक्सन हुन्छ। त्यस्तै यदि अर्थले एप्पललाई तल झरालिराख्यो भने अर्थ पनि त माथि जानु पर्ने, अर्थ पनि त एप्पलतिर एट्र्याक्ट हुन पर्ने हो। फोर्स के हुन पर्ने हो? इक्वल र अपोजिट हुन पर्ने हो। तर त्यस्तो किन हुन्न भनेर सोध्यो र यसको एन्सर मैले एउटा न्युमेरिकलबाट दिन्छु है। एकदम फिल आउने गरी बुझ्नु त त्यो न्युमेरिकलबाट गरियो भने। सो इफ अ मास if an apple of कति 100 grams falls towards earth of mass 6 into 10 power 24 kg and radius 6380 kilometers. Find acceleration, find force and acceleration exerted upon earth भनेको यदि एप्पल झरेर आयो भने अर्थ पनि झर्न पर्यो, कतिले झर्छ भनेर फाइन्ड गर्न भने यहाँ। ओके, सो माथिको क्वेसनलाई मेटाइहाल्छु अहिले मैले। यसको एन्सर आफै भाषामा लेख्न सकिन्छ यदि यो न्युमेरिकल बुझ्यो भने। सो यहाँ मास गिभन लेखौँ सबसे पहिला। मास भनेको के हो? 100 केजी, 100 ग्राम भनेको कति हो? यो 100 बाई 1000 केजी। सबैलाई एसआई युनिटमा लैजानु पर्छ। ओके, सो 0.1 केजी हो यो। अब मास अफ अर्थ कति देखा यमी मानम 6 into 10 को पावर 24 केजी र मास अफ रेडियस अफ अर्थ कति देखा आरी मानम त्यसलाई 6380 किलोमिटर भनेको यसलाई मिटरमा लैजानु पर्यो इन्टु 1000 मिटर भयो। ठीक छ। ओके, सो अब सुरु गरौँ। सो फोर्स जुन छ एप्पललाई लाउने फोर्स भनेको के हो? जीएम क्यापिटल एम ई स्मल एम बाई आर को होल स्क्वायर हो। अब फोर्स यो कसलाई लाउने? एप्पललाई। के यही फोर्स अर्थलाई लाग्छ? अभियसली लाग्छ। किन? न्युटन दादाले के भन्नुभयो? इक्वल र अपोजिट भनेको जति एप्पललाई लाउँछ त्यति कसलाई लाउँछ? अर्थलाई। राइट? सो द फोर्स एक्जर्टेड अपॉन द अर्थ इज also what? The same force that is exerted upon the apple. ओके, सो यो फोर्स कल कसको लागि हो? अर्थको लागि पनि हो। यसलाई एफई लेखौँ। ओके, सल्युसन गरौँ। ओके, अब फोर्स भनेको के हो? मास इन्टु एक्सेलरेसन, न्युटन सेकेन्ड ल। यो भनेको केसँग इक्वल हुने भयो? एम बाई आर स्क्वायर। तर यो एम भनेको के हो? मास अफ अर्थ। त्यही भएर यसलाई एम नराखिकन क्यापिटल एम ई राखौँ। ओके, सो अब यमी काटियो र एक्सेलरेसनको के हुन्छ? एक्सेलरेसनको फर्मुला हुन्छ जी स्मल एम बाई आर स्क्वायर। यो एक्सेलरेसन कसको हो? अर्थको। अब यसमा भ्यालु राख्ने भने 6.67 इन्टु 10 को पावर माइनस 11 इन्टु स्मल एम भनेको कति छ? 0.1 केजी डिभाइडेड बाई आर भनेको 6380,000 को होल स्क्वायर। सो यसको भ्यालु निकाल्न त कति आउँछ? ओके, गिभ मी 6.67 into 10 power minus 11 into 0.1 divided by 6380,000 को होल स्क्वायर। भनेको एक्सेलरेसन कति आउँछ भन्दाखेरि 1.63 into 10 को पावर माइनस 25 मिटर पर सेकेन्ड स्क्वायर। भनेको यो अहिले त्यो एप्पलमा कति एक्सेलरेसन आउँथ्यो? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। तर अर्थमा कति एक्सेलरेसन छ? 1.63 इन्टु 10 को पावर माइनस 25 भनेको यसको 0.25 वटा 0 पछि 1.63 त्यति अर्थको एक्सेलरेसन हुन्छ। अर्थको एक्सेलरेसन हुन्छ तर के त्यो एक्सेलरेसनलाई देख्न सकिन्छ? हामीले देख्न सकिन्न। किन? यत्रो छ यो भ्यालु।
यति कम छ यो भ्यालु, ठिक छ। सो एकदम कम छ यो भ्यालु, त्यही भएर हामीले यो एक्सिलरेसनलाई नोटिसै गर्न सकिँदैन। के अर्थ जाँदैन र के अर्थ एप्पलतिर एट्र्याक्ट हुँदैन, हुन्छ, तर धेरै कम एट्र्याक्ट हुन्छ। किन? मास अफ एप्पल के छ यहाँ कम छ, स्मल एम आयो फर्मुलामा। ओके, ठिक छ। राइट, नाउ लेट्स मुभ अन। Okay, so numerical को last question, find the null point। एउटा मास 10 केजी यहाँ छ, मानव ठुलै केजी मास नि 1000 केजी र यसको रेडियस छ 2 मिटर र अर्को मास छ 10000 केजी 10000 केजी र यसको मास छ मानव कति लियौँ 10 रेडियस, सरी रेडियस कति लियौँ 10 मिटर लियौँ र यिनीहरू दुईटाको बिचको दूरीलाई लियौँ कति भन्दा कति लिने, ल 3 मिटर लेख्दिउँ। सो अब क्वेसनले के भन्छ भन्दाखेरि नल पोइन्ट फाइन्ड गर्ने भनेर। कति नल पोइन्ट, अब पहिला त कुरा थाहा हुनु पर्यो नल पोइन्ट भनेको के। अब मैले सोच्न लाग्छु, मैले पहिलोचोटि यो क्वेसनमा देखेँ इक्जाममा, अब कसरी गर्छु मैले यसलाई सल्युसन। केही नआयो भने सल्युसन त लेख्छ हामीले, त लेखिहाल्नु। अब नल भनेको के हो? नल भनेको एम्प्टी, नल भनेको केही पनि नै, नल भनेको केही पनि छैन भनेको त्यहाँ ग्राभिटी कति हुनु पर्यो, 0 हुनु पर्यो। भनेपछि अब एउटा यस्तो पोइन्ट थाहा पाउनु पर्यो जहाँ ग्राभिटी कति होस्, 0। अब म यहाँदेखि यहाँ हिँडेको हिँडे गरेँ र एउटा यस्तो ठाउँ खोजेँ जहाँ फोर्स मेरोलाई यति गरौँ। ओके, न्युमेरिकल यु हेभ टु प्र्याक्टिस इट, देयर आर लट्स अफ न्युमेरिकल्स, सबै आइडिया दिइसकेको छु। ओके, एउटा नल पोइन्टको कन्सेप्ट बाँकी छ, वी विल डिस्कभर द्याट इन अनदर भिडियो। ओके, सो stay tuned and study. Okay? And if you like this video, you can do 3 things. Okay, so you know that is like, subscribe and share. Thank you.